दर्शकवृन्द, यति बेला म त्रिभुवन विमानस्थलमा आइपुगेको छु, जहाँबाट दैनिक हजारौँ युवाहरू विदेशिन्छन् र सयौँ फर्किन्छन्। हो, त्यही फर्किनेहरूमा कोही हँसिलो मुख लिएर सुटकेससहित त कोही सासविहीन लास भएर बाकसमा फर्किन्छन्। पीडा बोकेर छोराको सब बुझ्न आएका रोल्पा गङ्गादेव गाउँपालिका वार्ड नम्बर 6 देउल टाकुराका बिरे खड्का भारी मन गरेर एकहोर भएको दृश्यले विक्षिप्त नहुने कसको मन होला र? यहाँलाई हार्दिक स्वागत छ बुवा। तपाईँ एकदम पीडामा हुनुहुन्छ, यो भिडियो त म बनाउन त्यति चाहँदैन थिएँ, तर पनि आज तपाईँले आफ्नो छोरा गुमाउनु भएको छ, होइन? छोरा गुमाएर छोराको शव लिन आउनु भएको छ, पीडा आफैमा छ, होइन? त्यो महसुस मैले पनि गरिरहेको छु। के समस्या भयो? यिनी छोरा चाहिँ जेठो माइलो कुन चाहिँ छोरा हुन्? के जेठो जेठो है? कति भएको थियो? 23 वर्ष यो जेठो। 23 वर्ष नेपालबाट दुबई गएको कति वर्ष भएको थियो? 5 वर्ष असार। 5 वर्ष है? पैसा त पठाइरहनु हुन्थ्यो नि? पैसा कम भयो पठाएको थिएँ नि। अब सेलरी तपाईँको 2600 हुँदो रहेछ, मलाई घाटेर त्यसले जम्मा जम्मी रुपियाँ 8 लाख 10 लाखभन्दा माथि छैन गएन। अनि जुन मेरो लगभग अब एउटा हातले तिनीहरूलाई हुर्क्याउँदा पढाउँदा गर्दा 50 लाख पुग्याउँथेँ। पुग्दाखेरि त्यो म त बुवा अब यो कुरा नि सकिन्न, अनि उतातिर जान्छु र म कमाइनँ, केही सुखमा राख्छु तपाईँहरूलाई भनेको। अनि पछि दुःख पाऱ्यो उहाँले, किनभने सुखमा पार्ने त अब परै रह्यो। अनि एउटा छोरा अहिले म बिजुवाल छोरा मलेसियामा छ, उहिले पनि हिजो साँझ मसँग कल गरेर बुवा त्यो फ्यान त नआउनु होला तपाईँ, त्यो लाग एक ठाकी अनि ठुलो मन गर्छ भनेको थियो मलाई। भन्दाखेरि तपाईँको के भयो भनेलाई अचानक त्यो केटी हुने म रुकुम केटी हुने जन बुवा त्यहाँ कस्तै छ भनेर पठाएको। अनि बाबु चाहिँ अविवाहित हुन्? हजुर। अनि पठाएको अनि म त्यहाँ पुगेँ, पुगेपछि कुराकानी भयो, दुई दिनमा पनि फोन गरेँ आएँ। त्यसो बिहानीपल्ट अलि केटीलाई फर्काएको व्यक्ति त्यहाँ बस्दाखेरि केटीलाई फर्काउँदाखेरि त्यो रसी खाथ्यो अथवा के खाथ्यो थाहा भएन, र मैले भने किन गर्छ बाबु रुनिया त भोग लाग्छ छैन यो गर्दैन, किन गर्छ भुवा उठ्नुहुन्छ अनि भित्र रुइन खाना खाएर मैले सुन्दैन खाना खाऊ भन्ने कुरा मैले गर्दा त्यो केटीले अब हिउँको खाएको हिँड्सम्म भए त उसले फोन बलकमा राख्यो, उसको फोन बलकमा झाँसो बुवा केही छैन, पछि फेरि खोल्छु भने माया त उसको पनि भएको होइन, माया हुँदैन थियो भने भित्र गएर रुँदैन थियो, त्यसो ढाक्यो छ। अनि म आउँदा त बिहानी पल्छ तपाईँको, म खौलाक बजारदेखि माथेर आउँदा मैले कल गरेँ नम्बरबाट, त्यहाँको 35 रुपियाँ कल काट्नु छ रक्सी खाना हुँदै भनेर उसलाई भनिरहेको थिएँ। त्यो भन्दाखेरि उहिले ठिक छ त्यसो भए भन्यो, अनि त्यसले त्यस्तो सजाउ रहेछ। पछि त्यसपछि म अलि त्यो पातलमा अलि बिच पातलमा आउँथेँ, अनि त्यो दुइटा मलसाप्रा भेटेको मेरो अगाडि हिँड्दैछ, अनि त्यो बाटाबाट अलि परेर त्यहाँसम्म जाँदा देखेँ मैले, त्यसपछि उधर उमा कता गयो भने थाहा भएन त्यो देखेँ। त्यसो मेरो आत्मले के भन्यो भन्दाखेरि यो केटीले हजुर बोलाउनु त बोलायो, अनि बोलाइसकेपछि यो मलाई माने कोही मान्छे त पठाएन भन्ने, म एक्लै छोएँ हिँड्दै आउँछु अनि गाडी साथी छैन। त्यसपछि अफै मैले सोचेँ अब डल्सिसकेँ त फेरि कहाँ रिचार्ज भर्न अब फोन गर्छु भन्ने सोचेँ छोरालाई, त्यो सुर्ता आएन त्यो मेरो यो के आउने हो त हो भन्ने भयो, त्यो फोन गरेर त म हराइदिएँ। त्यसो म अलिअलि घरको नजिक पुग्दाखेरि त्यो के चाहिँ फोन गरिदिएँ, अनि बुवा कति लानुभयो भने म स्कुलको नजिक भ्याउँछु घरको नजिकै पुग्या, त्यो हिउँले हात काट्नु भ्याएको छ तपाईँ जानुहोस् र अनि अनलाइनमा भन्नुहोस् भन्ने कुरा गरेँ। त्यसले हुन्छ भने फेरि छोरीको घर त्यो मेरो घरदेखि पारिरहेको छ खोलाबारी, त खोलाबारी ज्वाइँ हो। त्यसपछि त अनलाइनमा जा भाइले के गर्छ भनेर अनलाइनमा हात काट्याउँछ भन्ने सुने आउँछ भन्ने कुरा मैले गरेँ, अनि उयो त भाइ मर्याउँछ भनेर म घरको नजिक गएँ भने त्यो बाटो वापस परेँ ठ्याक्कै सुन्ने त यो बोलै हो भन्ने भयो त्यतिखेर, मैले मर्याउँछ भनेर सुत्दै हामी अब बिहान मैले फोन गरेँ क्या मऱ्यो होला भन्ने भने उनले आत्महत्या गरेछ। त्यसपछि धेरै मान्छे चालिएपछि पछि तिनजना जुम्मा हुँदाखेरि मैले के सोचेँ भन्दाखेरि साँच्चै रहेछ भन्ने भयो, म पछि म यस्तो उमियामै अनि खान्डो रहेछ, पछि म ढलेको छु पछि अनि त्यो पानी हाल्नु के हाल्ने मलाई थाहा भयो, फेरि अर्को चाहिँ भित्र लगाए पनि फ्याँक्नु भएछ, अनि हाम्रो जान पनि त्यस्तै भए अब केही गर्दा यही छोराका उप्र सबै पर्छ भने अब हामीलाई छाडिनु भयो भन्ने पनि भयो। अब यो चाहिँ तपाईँले त्यो उनी बितिसकेपछि तपाईँले खबर कोबाट पाउनुभयो? बितिसकेपछि खबर तपाईँको यही तपाईँको उसले के हो भएको नाम हाम्रो यो रोल्पाली सेवा समाजबाट पाउनुभयो होइन? त्यसपछि बुवा के हो तपाईँको उहाँले लोपर मलाई थाहा भयो, अहिले स्थिति मेरो
आँखामा सधैं स्थित छैन के गर्नुहुन्छ अब तपाईकै ऊ हो भनेर म यस्तो यस्तो भन्नु भयो ठीक छ त्यसो भए अनि तपाईले जसरी भए त्यो लाज निकाल्नुहुन्छ भने तपाईको धर्म हो तर मेरो क्षमता छैन भन्ने तपाईलाई कसैले पैसा पनि माग्यो भन्ने कुरा हल्ला छ यो अस्ति त्यो उता पनि खबर पाइयो मलाई घर छमाले मलाई फोन गर्नु भएको थियो उहाँले उहाँले के भन्नु भने यस्तो यस्तो कुरा आउँछ उहाँ तपाईँ सक्नुहुन्छ जुटाउनु भने मेरो पर्छ म 7 लाख दिइनँ त त्यो लाज ल्याउनु मेरो त 24-25 लाख अलिक दिन्छ त्यो लाज ल्याउने क्षमा त म 2-3 छोरा कसरी म बना भन्ने छ तर म सक्दिनँ ल्याउन त्यो दिँदैन म दिँदै हिँड्न अब मेरो लागि आउँदैछ नि हिँडे पनि गयो गइयो भन्ने कुरा गर्दा उहाँले मैले फोन गराएछु गराएपछि अब उहाँले फोन गर्नुभयो फेरि भन्दै अथवा उहाँले फोन गरेपछि यस्तो भन्नुभएन है बाह्र कता आउनुभयो भन्ने कुरा फोन गर्नु पछि यहाँ आइसकेको कोठामा मैले 4 छ फोन गर्नु भयो आउनुहोस् यहाँ त्यसो भने अब पैसा त बाह्र आउनुहोस् भन्ने कुरा गरेँ उहाँ पुग्नुभयो यहाँको हो त पुग्नुभयो पुगेको त के भन्नुहुन्छ पहिले खर्चको कुरा गर्नुहुन्छ उहाँले सादो खाएको भयो पैसाको यस्ता कुरामा एउटा दुबई एउटा भात निकाल्दाखेरि को रेकर्ड गरेको म त्यहीलाई मेसेज गर्छु भनेर हल फर्काएपछि काला मस्तो भएर त्यहाँ माथि निकाले मलाई पनि दुःख लाग्यो किन भन्दाखेरि मेरो त गयो हेर्नु अब पाल्ला भनेको छोरो यता पनि भयो अनि त्यही ल्याएर उसले पैसा माग्ने भएको मैले मेरो पोस्टको छैन मैले मैले लाथेँ तपाईँको जुम्मासँग छ तर हामीले जो उहाँले सुविधा दिनुभयो त्यो सुविधामा म आएको उहाँले बोलाइन आऊ तपाईँले बोलाएन म आएँ भन्ने कुरा मैले गरेपछि म फेरि ठ्याक्कै खबर पाउनु पर्छ त्यो अध्यक्ष पनि आउनुभयो अध्यक्षको नाम के अरे अध्यक्ष हाम्रो डिलाराम ओली आउनु भएको थियो डिलाराम ओली भन्दा पनि अरू के भन्नुहुन्थ्यो केबी गुरुङ केबी गुरुङको आउनु भएको थियो अर्को अध्यक्ष उहाँले भन्नुभयो यस्तो यस्तो खबर भएन हामी आयौँ के हो बुवा भन्ने कुरा गर्नुभयो यस्तो यस्तो हो मलाई सोध्नु सामान्य कुरो हामी 4-5 रुपियाँ बसेका छौँ अनि उहाँ आउनुभयो बस्नुभयो खर्च लाग्छ तपाईँ के गर्नुहुन्छ भन्ने कुरा गरेपछि मैले खर्च मिलाएर बसेको छु मैले हरे जो बोलाउनु भएको त्यही अनुसार आएको हौँ भन्ने कुरा गरेपछि ऊ गयो मान्छे भोलि बिहान आउँछ भने उहाँले फोनसँग हाम्रो खाने फोन पनि उठाए अनि उहाँले फेरि अब त्यो भिडियो बनाएर लग्नु पाउनु भने अहिले जब यो सप चाहिँ कति दिनपछि आइपुग्यो यो तपाईँको ठ्याक्कै 5 गते बुधबार भनेपछि आज 18 दिन 13 दिन भयो है त्यसपछि तपाईँले अन्तर्राष्ट्रिय रोलपाली सेवा समाजका अध्यक्ष गायत हाम्रो चाहिँ होटलको साहु सबैले सहयोग गरेपछि सहजै चाहिँ यहाँ ल्याउन सफल हुनुभयो होइन के भन्नुहुन्छ त यसरी चाहिँ मान्छे त जिउँदो हुँदा त मान्छेले राजनीति गर्छन् होइन भनेपछि यसरी चाहिँ आफ्नै गाउँठाउँको मरेको शवलाई चाहिँ नेपालमा ल्याउनु पर्दा पनि यसरी चाहिँ गर्दाखेरि के भन्नुहुन्छ मैले उहाँलाई फेरि के भने भन्दाखेरि तपाईँ केही सरकार तपाईँको छ केही सुविधा गर्नुहोस् मलाई मिडियामा त धेरै सुविधा ठुलो ऊ गर्नुभयो उहाँहरूले तपाईँ पनि केही सहयोग गर्नुपर्छ भनेको मैले त्यो बिरुवाहरू खतीलाई पनि बाटो खुला अहिले अहिले मेरो हात छैन मैले अहिले हात छ र म गर्छु भने तर सरकारमा बोल त थोरै राम्रो भन्दाखेरि त यही मान्छे फेरि 12 फोन गरेर के भन्नु भन्दाखेरि म त उयो वर्षपन्छ त खाँदैछु वर्षपन कहाँ छ ऊ कहाँ छ है उसको नाउँले वर्षपनले त्यो गर्ने मान्छे होइन भयो नि आउँदा आउँदा त्यो बुझ्यो हेर्नुहोस् त अब तर मान्छे रहेछ नेपालमा भन्ने मैले बुझेँ मेरो एउटा गरिबको सक उता घटना घटेपछि अनि मान्छे त्यही जिउँदामा त गर्थ्यो मरेपछि पनि राजनीति खेल्ने भयो कि मरेको मान्छेको